नमस्कार, युवा शक्ति देश निर्माणको मेरुदण्ड मान्न सकिन्छ, तर देशमा विकसित राजनीतिक परिस्थितिका कारण कहिलेकाहीँ युवा शक्ति मूल बाटोबाट अन्य राजनीतिक बाटोबाट समेत अगाडि बढ्नुपर्ने परिस्थिति कतिपय सन्दर्भमा आइरहेको देख्न सकिन्छ। यसै क्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका भातृ संगठनको रूपमा रहेको राष्ट्रिय युवा सङ्घ नेपालले वर्तमान देशको राजनीतिक परिस्थिति र संगठन निर्माणको विभिन्न चरणमा कस्तो किसिमको कामहरू अगाडि बढाउँदैछ, यिनै सन्दर्भमा कुराकानी गर्न कार्यक्रमका साथमा हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका अध्यक्ष बचन बहादुर सिंह। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद तपाईँ र तपाईँको यो लोकप्रिय टेलिभिजन सुनेर बस्नुहुने सबैलाई। जस्तो मैले पृष्ठभूमि भने कि अब युवाहरूको हात देश निर्माणमा, राष्ट्र निर्माणमा, कुनै पनि आन्दोलनमा अत्यन्त स्वाभाविक, अत्यन्त बलशाली, प्रभावकारी मान्न सकिन्छ। के छ तपाईँहरूको अहिले गतिविधि, कस्तो अघि बढाइरहनु भएको छ? धन्यवाद। खासमा यहाँले पनि अघि भन्नुभयो, नेपालको टोटल पपुलेसनको 40.3% पपुलेसन संसारको कुनै पनि देशमा, नेपालको यो जुन पर्सेन्टेज छ यो संसारको सबैभन्दा उत्कृष्ट पपुलेसन हो, जसले श्रम गर्ने उमेर समूहमा, मेहनत गर्न सक्ने उमेर समूहका युवाहरू नेपालमा छ, अहिलेको नेपालको यो देशमा त्यो छ। त्यसो हुँदा हामीले चाहिँ अब त्यो मध्येका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, र समाजमा रहेका असङ्गठित भएर बसेका युवाहरूलाई अब चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको सदस्यता बनाएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लिनुभएको समृद्ध नेपाल, सुखी नेपालीको महान अभिलाषालाई, यो नारालाई साकार पार्न अब राष्ट्रिय युवा सङ्घ नेपाल अब चाहिँ आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ भनेर हामी अस्ति 11 र 12 गते मेरो अध्यक्षतामा बैठक सम्पन्न गऱ्यौँ। अब हामीले चाहिँ हाम्रो आन्दोलनका धारहरू, हाम्रो आन्दोलनको लक्ष्यहरू, हाम्रा आन्दोलनका उद्देश्यहरू, हाम्रा चाहिँ अबका टार्गेटहरू के हुन सक्छन् भन्ने ढङ्गले एक खालको फैसला गऱ्यौँ, र अब हामीले चाहिँ साँच्चै भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले लिएको त्यो नारा साकार पार्न, अब हिजो अधिकार प्राप्तिको लडाइँको निम्ति हामीले नेपाल बन्द गऱ्यौँ, चक्का जाम गऱ्यौँ, रेलिङ भाँच्यौँ, मसाल जुलुस बाल्यौँ, टायर बाल्यौँ, तर यति बेला एउटा जनताको, गरिब जनताको छोरी, यो मुलुकको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्तम्भको रूपमा मानिएको राष्ट्रपति हुनुहुन्छ, एउटा त्यस्तै गरिबको छोरा यो मुलुकको कार्यकारी सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अब त्यसो हुँदा अब यति बेला नेपाली युवा आन्दोलनको चाहिँ लक्ष्य, युवा आन्दोलनको गन्तव्य फरक भएको छ। अब हामीले अधिकार प्राप्ति गर्नको निम्ति कुनै पनि आन्दोलन गर्नु पर्दैन, अब उपलब्ध भएका त्यो अधिकारहरूलाई चाहिँ सही ढङ्गले कसरी कार्यान्वयन गर्ने, अधिकारहरूलाई कसरी कार्यान्वयन लैजाने, त्यसको निम्ति युवा सङ्घ नेपालले के गर्नुपर्छ, अब हाम्रो लक्ष्यहरू के हुनुपर्छ भन्दा, हामी सबैभन्दा पहिलो कुरा, हामी साङ्गठनिक रूपले हामी चुस्त र दुरुस्त हुन जरुरी छ। हाम्रो पार्टी, दुईवटा पार्टी एकता भयो, दुईवटा पार्टी एकता भइसकेपछि सङ्गठन निकै बलियो भएको सङ्गठन, तत्कालीन नेकपा एमाले र त्यसका जनवर्गीय सङ्गठनका सबै जनसङ्गठनहरू बलियो, साङ्गठनिक संरचनामा निकै बलियो थियो, अहिले त्यो खुस्किएको छ, एकदम खुकुलो भएको छ, अस्त व्यस्त भएको सङ्गठनलाई यो चैतको मसान्तभित्र हामी केन्द्रीय कमिटीका सबै निकायहरू, प्रदेश कमिटीका सबै निकायहरू, जिल्ला कमिटीका सबै निकायहरू, स्थानीय तहका 753 स्थानीय तह कमिटीहरू र ओडा कमिटीहरू र टोल कमिटीसँग चैत मसान्तभित्र हामी सबै कमिटीहरू निर्माण गरिसक्नेछौँ, पहिलो कुरा। दोस्रो, हामीले चैत मसान्तभित्र 500,000 युवालाई राष्ट्रिय युवा सङ्घ नेपालको सदस्यता वितरण गरिसक्नेछौँ, र त्यसलाई चाहिँ हामीले समृद्ध नेपाल, सुखी नेपालीको निम्ति, समृद्ध नेपाल, सुखी नेपालीको त वर्दी बिनाको, हामी हतियार बिनाको, हामी क्याम्प बिनाको सेनाको रूपमा सरकारले लिएको उद्देश्य, सम्माननीय प्रधानमन्त्रीले बोक्नुभएको लक्ष्य प्राप्तिको निम्ति 500,000 युवा सङ्घ नेता तथा कार्यकर्ता वर्दी बिनाको सेनाको रूपमा हामी परिचालित हुनेछौँ, र हामी यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनुको निम्ति, यो मुलुकको रोजगारीलाई बेरोजगारीलाई अन्त्य गर्नको निम्ति कसरी गर्न सकिन्छ, के त्यसका विभिन्न आयामहरू हुनसक्छन्, केमा अब चाहिँ हामी युवा हुन सक्छौँ। त्यसो हुँदा एक सङ्गठन, एउटा उत्पादन, एउटा कमिटी, एउटा सहकारी,
एउटा कमिटी एउटा प्रशिक्षण हामी हरेकलाई संगठन हिसाबले चुस्त दुस्त बनाउँछौँ र वैचारिक ढङ्गले पनि हाम्रो संगठन अहिले चाहिँ पार्टी एकतापछि वैचारिक बहस गर्ने थलोको रूपमा होइन पदीय भागभन्डाको थलो बनेको छ पार्टीमा पनि हामीमा पनि त्यसमा अब हाम्रो साङ्गठनिक न्यूनतम र अधिकतम लक्ष्य के हो भन्ने त्यो विषय अब चाहिँ हामी राजनीति र वैचारिक बहसहरू पनि सुरु गर्छौँ र हामी प्रशिक्षण गतिविधिहरू पनि यही चैत मसान्तभित्र हामी सुरुवात गर्छौँ अब हामी सङ्गठनलाई चाहिँ एउटा चुस्त र दुरुस्त र इस्फातिलो र धारिलो सङ्गठनको रूपमा लान्छु र हामीले चाहिँ अब हाम्रो मैले अघि पनि भने हाम्रो उद्देश्य यति बेला उद्देश्य परिवर्तन भएको छ विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै ल्याएर यहीँ रोजगारी दिन के गर्न सकिन्छ एउटा बहस गर्छौँ र स्वदेशबाट विदेश जान लागेको युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ भनेर उनीहरूलाई उत्प्रेरित कसरी गर्न सक्छौँ यो विषयमा चाहिँ अब हामी बहस गर्छौँ र युवासँग नेपालको ध्यान चाहिँ अहिले त्यतातिर गइरहेछ अध्यक्षज्यू यहाँ निर्वाचित हुनुभएको पनि झन्डै महिना दिनभन्दा बढी भइसकेको छ होइन अब राष्ट्रिय राजनीति खास गरी सत्तारूढ पार्टीमा एक खालको विवाद छ होइन त्यसले गर्दा यहाँले अघि आफैले भन्नुभयो कि यो पदको भागभन्डामा वैचारिकभन्दा पनि यो प्राविधिक कुरामा बढी अल्झिएको स्थिति छ यसलाई चाहिँ समृद्धशाली मुलुक बनाउने त्यसको आधार स्तम्भ निर्माण गर्ने सन्दर्भमा सङ्गठनको कुरा गर्नुभयो तर यो राष्ट्रिय राजनीति जो पार्टीमा माओ सङ्गठनमा आएको यो विवादको कारणले कति प्रभाव परेको छ र कति प्रभावित हुनुभएको छ युवाहरू साँच्चै जुन म पार्टीको कार्यकर्ता हो मेरा पार्टीका मैले मानेका मैले आदर गरेका मैले सम्मान गर्ने सम्मान गर्दै गरेका केही नेताहरूलाई अहिले सम्झिँदा म चाहिँ कस्तो खालको राजनीति दलमा लागेछु कस्तो यो व्यवस्थामा लागेछु मलाई हिन्त बोध भइरहेछ तपाईँ 2047 या 1990 को दशकदेखि मेरो पार्टी हिजो मेरो पार्टीको अध्यक्ष लामो समय प्रचण्ड त अहिले त नेकपाको अध्यक्ष भन्दा त हिजोसम्म त मेरो पार्टीको अध्यक्ष हो नि त उहाँ 1990 अहिलेसम्म पार्टीको फर्स्टम्यान हुनुहुन्छ अझ पनि उहाँलाई त्यो पदबाट चाहिँ उहाँलाई म अब चाहिँ म विश्राम लिउँ कि भन्ने कुरा भएको छैन उहाँलाई प्रधानमन्त्री चाहिरहेछ पार्टी अध्यक्ष चाहिरहेछ माधव नेपालले 15 पार्टीको कार्यकारी प्रमुख हुनुभयो झलनाथनलाई झन्डै 12-13 हुनुभयो होइन तपाईँ उहाँहरू त कम्युनिस्ट पार्टीको नेता हो नि उहाँहरूले कम्युनिस्ट पार्टीको नेता भनेर चाइनामा हेर्नु पर्दैन त्यो 1990 3 मात्रै राष्ट्रपति बन्नुभएको छ चिनमा 26 प्रधानमन्त्री हाम्रो देशमा योभन्दा लाजमर्दो कुरा केही हुनसक्छ यो देशका यी नेताहरूले जो टेस्ट भएर फेलियर भएका नेताहरू फेरि प्रधानमन्त्री हुन्छु फेरि पार्टी अध्यक्ष हुन्छु यो भन् र उहाँहरूले फेरि परिवर्तन गर्छु भने हामी उहाँहरूका पछाडि लाग्ने युवाहरूले लाजमानु पर्दैन अब तपाईँ टेस्ट भएर फेलियर भएका मान्छेहरू होइन टेस्ट नभएका मान्छेहरूको पक्षमा जाने कुरा एउटा विकल्प हुनसक्छ त्यसो हुँदा अहिले जो नेपालको राष्ट्रिय राजनीतिमा देखिरहेछ त्यो साबिक नेकपा भनौँ न अहिले साँच्चै भन्दा प्रचण्ड कमरेड माधव नेपाल कमरेड झलनाथ कमरेड नारायणकाजी श्रेष्ठ कमरेडहरूले जे बहस गरिरहनु भएको छ उहाँ के हो भन्ने कुरा उहाँकोले खाएको अस्तिको लड्डु होइन उहाँले खाएको त्यो लड्डु त्यो लड्डुबाट निक्लिएको डकार प्रचण्डले बोलेको कम्फर्टेबल शब्दको त्यो डकारेको डकार सबै कुरा त्यो सिनेरी देखिन्छ नि के रहेछ यो देशका जनताको लागि होला नि नेपाल सरकार बन्ने कम्फर्टेबल बन्ने होइन र यो माटोको लागि होला नि यो धरतीको लागि होला नि विकासको लागि होला नि गरिबको लागि होला नि निमुखाहरूको लागि होला नि उत्पीडित उपेक्षित पारेका वर्गहरूको लागि होला नि तर प्रचण्डलाई त्यो रहेछ इन्डियालाई कम्फर्टेबल कसरी बनाउन सकिन्छ उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेता हो कि अरू कुनै पार्टीको नेता हो अब उहाँहरूले पार्टीको नाम पनि परिवर्तन गर्नुपर्छ यहाँले भन्नुभएको अहिले त्यो नेतृत्व चाहिँ यो कम्फर्टेबल राजनीतिमा बढी अगाडि बढ्यो भन्नु मैले भने अब त उहाँहरूको पार्टीको नाम पनि परिवर्तन गर्नुपर्छ म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु उहाँको नेपाल कम्फर्टेबल पार्टी उहाँहरूको चुनाव चिन्ह लड्डु उहाँहरूको चुनाव चिन्ह लड्डु उहाँहरूको चाहिँ अबको मार्गदर्शक सिद्धान्त भारतलाई खुसी पार्ने भारतलाई कम्फर्टेबल पार्ने यस्तो त्यही हो प्रचण्ड र माधव नेपाल नेतृत्व गर्ने पार्टीको यही हो नारा पनि यही हो पार्टीको नाम पनि यही हुनुपर्छ चुनाव चिन्ह पनि यही हुनुपर्छ अब हामीले चाहिँ यति बेला हामी युवा साँच्चै भन्दा यसो हेर्दा सुरु सुरुमा सब यो प्रधानमन्त्रीकै कारणले हो कि त केपी शर्मा ओलीले नै यो अर्गेनाइज गर्नुभएको हो कि त हामीलाई त्यो लागिरहेको थियो उहाँका दिनानुदिन गतिविधि पार्टीलाई कमजोर पार्ने सरकारलाई कमजोर पार्ने राष्ट्रिय राजनीतिमा राष्ट्रियता पक्षमा बोल्ने त्यो पक्ष त्यो समूहलाई कमजोर पार्ने अनि उहाँहरूको चाहिँ गतिविधि देवानदेखि सरकार बनेको दिनदेखि सम्माननीय प्रधानमन्त्री काम गर्न दिएको रहेछ भन्ने कुरा त धेरै दृष्टान्तहरू देखाइयो नि के को लागि झगडा उहाँले को तस्करहरूलाई को माफियाहरूलाई को ठुला ठेकदारहरूलाई
को कर्मचारी का उच्च तह का कर्मचारी सेना प्रहरी र अन्य उसका ठुल्ठुला मान्छेहरु बडुवा र सरुवा बाहेक अरु कुरा कहीं ध्यान गएन राजनीति नियुक्ति में उहाँको प्रेसर रह्यो उहाँले कुन दिन हाम्रो जनसंगठन तिमीहरु चाहिँ छिटो एकता गर भने कुन दिन प्रचण्डकोणले हामीलाई निर्देशन दियो कार्यकारी पार्टी अध्यक्ष हो नि उहाँ त कुन दिन दिनुभयो उहाँले बैठक बसेर हामीलाई भन्नु भएन नि महाधिवेशनको गतिविधिको काम एउटा पनि एउटा सिनको भाँच्नुभयो उहाँले सरकार केपी कुमले चलाउने पार्टी चाहिँ प्रचण्डकोणले चलाउने भनिसकेपछि त तपाईँ यो हो त्यसो हुँदा अब उहाँ टेस्ट भएर फेल भएका नेताहरू होइन अब पार्टीको म अब महाधिवेशनभन्दा अध्यक्ष होइन म अबको आउने इलेक्सनबाट म प्रधानमन्त्रीको क्यान्डिडेट होइन भनेर जसले घोषणा गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उहाँकोले भनेको कुरा बाहेक अन्य फेरि हामी नै हुन्छु भन्ने कुरा भनेको योभन्दा लज्जास्पद केही हुन्छ त्यसो हुँदा अब दोस्रो तेस्रो जेनेरेसनका मान्छेहरू अगाडि आउनुपर्छ र उहाँहरूलाई अब सबै पार्टीमा सबै पार्टीमा हाम्रो मात्रै सबै पार्टीमा अब चाहिँ जो हिजो फेलियर भएको होइन उहाँहरूले व्यवस्थालाई यहाँसम्म ल्याउनु हुन्थ्यो उहाँहरूले गर्नुभयो योगदानको उच्च मूल्याङ्कन गरौँ तर अब उहाँहरूले विश्राम लिने हो उहाँहरूले आराम गर्ने हो उहाँहरूले रेस्ट गर्ने हो त्यसो हुँदा अहिले उहाँहरूको पछाडि लागेर भक्ति गान गाइरहेका केही युवा साथीहरूलाई म सचेत र करेक्सन हुन म अनुरोध पनि गर्न चाहन्छु तर अहिले त्यो पक्षमा पनि धेरै युवा साथीहरू लाग्नु भएको छ नि यहाँ हिजो पार्टी एकीकरणपछि एउटै ठाउँमा बस्नुभएको दीपशिखाजी जस्तो अहिले चाहिँ अलग धारमा हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले एकमुष्ट समूल रूपमा चाहिँ नै राष्ट्रिय युवा सङ्घको एउटा झन्डामुनि गोलबन्द गर्ने त तपाईँहरूको पनि दायित्व होला नि वैचारिक रूपमा उहाँहरूलाई सङ्गठित गर्ने प्रशिक्षित गर्ने दीक्षित गर्ने कार्ययोजना रणनीति अनेक किसिमको चाहिँ त्यो बनाएपछि अगाडि मूलधारमा आउनुपर्ने त तपाईँहरूको पनि दायित्व होला नि अब अहिले उहाँहरू भ्रमित हुनुहुन्छ होइन हिजो पुष पाँच गते पछि उहाँहरूको जुन खालको चाहिँ उहाँहरूले जे गर्दै हुन्थ्यो सडकमा यो अस्तिको सर्वोच्च हामी त विधिको शासनलाई मान्छौँ होइन सर्वोच्च अदालत गरेको फैसलालाई मान्छौँ त्यसमा केही पनि छैन मेरो तर उहाँहरूले त्यो सर्वोच्च अदालतको फैसला आइसकेपछि उहाँहरूका नेताहरूका नेपालमा को सुप्रिम कोर्टले फैसला सुनाउँछ माधव नेपालले कसलाई हिन्दीमा ब्रिफिङ गर्नुभयो होला ब्रिफिङ गर्नुभएको पाउनुभयो हिन्स मैले टेलिभिजनमा सुनेँ मैले उहाँ अहिले फेसबुक सोसियल मिडियाहरूमा त्यो एकदम च्यापच्याती आइरहेछ सुनेँ मैले मधेसमा बस्ने त्यो तहको मान्छे नेपाली नबुझ्नेलाई उहाँले ब्रिफिङ त गर्नुभएको छैन होला होइन या पाहाडमा बस्ने कुनै मान्छे नेपाली उहाँले नबुझ्ने त गरेको छैन होला कसलाई गरे होला नेपालका पूर्व प्रधानमन्त्री तिनटै प्रधानमन्त्रीलाई चाहिँ एउटैचोटि बिमारी भएर इन्डिया उपचार गर्नुपर्ने कारण के भयो होला इन्डियाभन्दा विकसित स्वास्थ्यको निम्ति विकसित देशमा लगेर चाहिँ मैले बिमारीप्रति त्यो इङ्गित गर्न खोजेँ होइन सीता दाहालप्रति मेरो श्रद्धा छ सम्मान छ तर उहाँलाई त्यहाँ ठिक नभएको बिमार बम्बईमा उपचार गर्न किन लिए होला यी सबै दृष्टान्तहरू नेपालको सार्वभौमिकता नेपालको राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनता र आत्मनिर्भर बन्दै गरेको नेपाल र नेपालीका सपना र सपना र चकनाचुर पार्न एउटा ठुलो खेल हुँदैछ ठुलो खेल हुँदैछ अब मैले अघि भने उहाँहरू भ्रमित हुनुहुन्थ्यो दीपशिखाजीहरू हिजो भ्रमुते हुनुहुन्थ्यो उहाँहरूले सचेत हुनुपर्छ यति बेला अझ हुँदै जानु होला तर साँच्चै भन्दा यो देश यति बेला निकै धेरै सङ्कटमा यो देशको राष्ट्रियता राष्ट्रिय स्वाधीनता अहिले यो मुलुकको कार्यकारी प्रमुखलाई सबै ठाउँबाट थ्रेट्छ होइन र यो मुलुकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मात्रै अहिले प्रधानमन्त्री हुनुहुँदैन थियो र देशको बागडुङ्गाको हातमा हुँदैन थियो भने देशले कहाँ पुर्याउने षड्यन्त्र भइरहेछ युवाहरूले सचेत हुनु पर्दैन पार्टीभित्रको लडाइँ संसदीय चुनावमा जाउँला जनताले काङ्ग्रेसलाई भोट दिए काङ्ग्रेस जितोस् हामीलाई भोट दिए हामी जितौँ अरूहरूलाई भोट दिए अरूलाई जित्यो मानौँ जनताले प्रयोग गरेर बालिक मतदातिर पारौँ तर यो देशको माटो त जोगाउनु परेन पहिलो दायित्व त्यो पहिलो त्यो होला नि लिम्पिया धुरा र लिपुलेखको नक्सा राजनीति र प्रशासनिक ढङ्गले चाहिँ नेपालको औपचारिक नक्सामा समावेश गरे बापत या नेपालका दुइटै छिमेकी देशहरूमा बिओपी स्थापना भए बापत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार होइन यो तर अध्यक्षज्यू यसो भनिरहँदा एउटा युवा जमातमा युवा सरकारमा एउटा सकारात्मक सन्देश समृद्धि राष्ट्रको स्वाधीनता जोगाउने रक्षा कवच गर्ने यहाँले जो भन्नुभयो नि असाध्यै राम्रो हो तर युवा सङ्घ नेपालले लिएको जस्तो भनौँ न यो अहिले अत्यन्त आलोचनाको विषय पनि भनेको छ एउटा साइबर सेनाको कन्सेप्टबाट यहाँहरू अगाडि जानुभयो यसले के त्यो शब्दावली कति ठिक हो बेठिक हो आफ्नै ठाउँमा छ तर यस्तो कुराहरूले त समृद्धि विकासमा लाग्नुपर्ने आरोप
प्रत्यारोप हैन यसमा चाहिँ अहिले बढी चाहिँ देखिन्छ नि त्यो किन यस्तो भइरहेको खासमा यसमा चाहिँ अब यहाँले भन्न खोजेको मलाई चाहिँ साइबर सेना भनेको सेना किन राखे होला भन्ने होला हो हैन अब हामीले चाहिँ युवा युवासँग आकर्षण गर्न के के चिनाम दिनुपर्छ त्यो साइबर सेना हुन सक्छ मैले अघि पनि भने अब यति बेला साम्राज्यवाद विस्तारवाद हैन सेना हतियार बख्तरबन्द चाहिँ के रे लडाकु विमानहरू ल्याएर आक्रमण गर्न आउँदैन यति बेला अहिले विभिन्न खालका आईटीको जमाना यस आईटीको माध्यमबाट यो देशको सबै चीजलाई छेदविछेद गर्न चाहन्छ र त्यो उनीहरूको सपना साकार गर्न हाम्रो देशका केही बुद्धिजीवी सो करोड बुद्धिजीवी भन्छु म तिनीहरूलाई केही बुद्धिजीवी केही पत्रकार केही प्राध्यापक केही वकिल केही राजनीतिक कर्मीहरू उनका गोटी बनिरहेका छन् गोटी बनेर यो सरकारको विपक्षमा सम्माननीय प्रधानमन्त्रीको विपक्षमा राम्रै कामको पनि नराम्रो कामको विरोध गर्न पाइयो राम्रो कामको सत्यको विपक्षमा सही कुराको विपक्षमा एक खालको चाहिँ भ्रम सिर्जना गर्न खोजे त्यसो हुँदा अब हामीले त के गर्यौँ भने हामी यति बेला हामी 21औं शताब्दी सञ्चारको युग युगिन चेतनाका युवाहरू यति बेला हामीले अब हामीले हतियार प्रयोग गर्ने होइन हात प्रयोग गर्ने होइन लडाइँ झगडा गर्ने होइन प्रविधि प्रयोग गर्ने हो ब्रेन प्रयोग गर्ने हो ब्रेन एकैचोटि युवा सङ्घको केन्द्रदेखि टोल कमिटीसम्म सबै ठाउँमा साइबर सेना त्यो साइबर सेना कुनै क्याम्पमा बस्दैन त्यो साइबर सेना कुनै वर्दी लगाउँदैन त्यो साइबर सेना कुनै तलब खाँदैन त्यो साइबर सेना त्यो सत्यको पक्षमा सही कुराको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रिय अखण्डताको पक्षमा जसलाई जो गाउँका सोझा साझा जनताहरूलाई गलत सूचना भ्रमित सूचना पार्ने केही मिडियाकर्मी केही बुद्धिजीवी केही आफू प्राध्यापक भन्नेहरूले चाहिँ जो गलत कुरा चाहिँ जनतालाई सम्प्रेषण गरिरहेका छन् त्यसलाई रोक्न त्यसलाई प्रतिवाद गर्न त्यो होइन सत्य कुरा यो हो भने सही कुरा जनताको बिचमा लैजानको निम्ति साइबर सेना गठन गरिएको अहिले बजार भन्दाखेरि केपी ओलीले युवा सङ्घलाई साइबर सेनामा परिणत गर्यो त्यो क्याम्पमा राख्दैछ त्यो हतियार राख्दैछ त्यो यो गलत कुरा हामी विशुद्ध प्रविधिको प्रयोग गर्छौँ र प्रविधिमा अहिले तपाईँ मान्नुहोस् अहिले मान्छेले चाहिँ सोसल मिडिया आफूले चलाउनमा व्यक्तिगत स्वतन्त्रताको नाममा मान्छेको चरित्र हत्या गर्ने खालका व्यक्तिगत कुरा जो समाजले देख्न नहुने कुराहरूलाई चाहिँ सार्वजनिक गरेर कति मान्छेले चाहिँ आत्महत्या गरेको दृष्टान्तहरू धेरै छन् अब त्यो हुन दिन्नौँ हामी त्यही त सोसियल मिडियालाई एउटा सकारात्मक परिवर्तनको लागि प्रयोग गर्न सकिन्छ नि विकासको लागि समृद्धिको लागि के राष्ट्रले चालेको एउटा सकारात्मक जनता पक्षमा गरिएका विकास निर्माणको कामलाई अगाडि गर्न सकिन्छ नि तर यहाँ त्यस्तो भइरहेको छैन नि गलत कुरा मैले भने नि तपाईँ कतिपय सेलिब्रिटीहरू आत्महत्या गरेँ नि होइन कुनै दोष छैन उनको तर मान्छेले चाहिँ सामाजिक के अरे सोसल मिडियालाई गलत ढङ्गले प्रयोग गर्दा उसले चाहिँ आत्महत्या गर्नुपऱ्यो अब हामी के गर्छौँ भने अब कुनै पनि नेपालीले त्यसरी चाहिँ अकालमै आफ्नो ज्यान गुमाउनु पर्दैन त्यसको रक्षा कसले गर्छ भन्दा युवा सङ्घले गठन गरेको साइबर सेनाले गर्छ होइन र अपराध गरेर मान्नुहोस् यो एउटा यसो मैले हेर्छु अहिले सोसल मिडिया रामकुमारी झाँक्री सम्मानित सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँले कहिलेकाहीँ टाउको फुटेको देखाइरहनु भएको छ त्यही बेचेर खाइरहनु भएको छ अहिलेसम्म होइन तर त्यो त सत्य पनि होइन सत्य हो मैले पनि गोली खाएको छु अरू दर्जनौ मान्छेले हाम्रो जेनेरेसन धेरै मान्छेले गरेका छन् कसैले त्यो बेचेर खाएको छैन क्या उहाँले पाउनु पनि भएको छ नि तर हिन्दू धर्म मान्ने नारीहरूले श्रीमानको देहावसान हुँदा सेतो साडी लगाउँछन् त्यो सेतो साडी लगाउने नारीमाथि धाबा बोल्नु भएको छ रामकुमार झाकले गणतन्त्र ल्यायौँ भन्नुभयो र रामकुमारजीहरूको मेहनत पसिनाले पनि आयो गणतन्त्र आयो होला तर गणतन्त्रको चाहिँ त अहिलेको आधार स्तम्भ के हो राष्ट्रपति विद्यादेवी भण्डारीको ठाउँमा अर्को कुनै होला क्या पात्र राष्ट्रपतिमाथि लगाएको आरोप हेर्नुहोस् उहाँले अभिव्यक्ति स्वतन्त्रताको नाममा यति नीच र निकृष्ट शब्दहरू प्रयोग गर्न मिल्दैन त्यसो हुँदा अब त्यस्ता खालका गतिविधि गर्नेहरू जो सुकै हुन् साइबर सेना यस्ता खालका गतिविधि गर्नेहरूलाई निगरानीमा राख्छ सत्य कुरा सम्प्रेषण गर्न उहाँहरूलाई आग्रह गर्छ कानुनलाई साथ दिएर सचेत पनि गर्छौँ तर कानुनलाई साथ दिएर हातमा लिएर होइन फेरि कानुनलाई साथ दिएर सचेत पनि गर्छौँ त्यस्ता खालका गतिविधि गर्ने मान्छेहरूलाई कानुन दायरामा ल्याउन सहयोग पनि गर्छौँ राज्यलाई हामी नेसनललाई सहयोग पनि गर्छौँ त्यसो हुँदा अहिले हामीलाई लगाइरहेको यो तलबी पनि होइन वर्दीधारी पनि होइन हतियारधारी पनि होइन क्याम्पमा बस्ने पनि होइन हाम्रा कमिटीको एउटा विङ्स हो यो
एउटा विभाग हो यो त्यो विभागको रूपमा हामी मुलुकै भरि युवा परिचालन गर्छौँ र त्यही मैले भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सपना साकार पार्न 5 लाख बर्दी बिनाका युवा सङ्घका हरेक मान्छे युवा सङ्घको बर्दी बिनाको सिपाही बर्दी बिनाको सेना अहिले त्यो त्यो सेनाको कमान्डिङ मैले गरिरहेको छु त्यो अहिले अभियानको रूपमा सबैतिर चलिरहेको छ गइसक्नु भयो हाम्रो उपाध्यक्ष साथीहरू 16 वटा हामीले समूह बनाएर 16 वटै उसमा अभियानमा चाहिँ हाम्रो उपाध्यक्ष साथीहरूको नेतृत्व पठाइसक्यौँ महासचिव उपमहासचिव सचिव कोषाध्यक्ष स्थायी कमिटी सदस्य केन्द्रीय कमिटी नेताहरू कुनै मान्छे काठमाडौँमा छैन युवासँग सबै भूगोल केन्द्रित भइसक्नु भयो सदस्यता लिएर हामी एउटा यो महाअभियानको रूपमा लिइरहेको छ उहाँहरूले तपाईँले यसो भनिरहँदा अर्को पक्षबाट यसको अलिकति त्यति राम्रो अभिव्यक्ति सुनिँदैन क्या यो प्रतिको एउटा दृष्टिकोण चाहिँ त्यसैले मैले सोधेको जस्तो यहाँको हिजो आज पनि मान्नुहोला भोलि पनि मान्नुहोला तर परिवेशले यस्तो छ अब उहाँले अभिव्यक्तिमा त्यस्तो अलिकति त्यो साइबर सेनालाई अर्कै शब्द पुकार्ने भएकोले मैले यहाँलाई जिज्ञासा राखेको उहाँहरू हतोत्साहित भएर आँतिएर अब साँच्चै भन्दा हिजोसम्म जनतालाई भ्रमित पारेर चाहिँ उहाँहरू बिग्रिरहनु भएको थियो अब सत्य कुरा बोल्नुपर्ने भयो नि त सत्य मात्रै बोल है सत्य बोल जे हो सत्य बोल विरोध गर्नु पऱ्यो भने पनि त गलत गरेको छ भन्दा त त्यही गलत गरेको कुराको मात्रै विरोध गर्नु पऱ्यो नि भन्ने केही अघि मैले नाम लिएका आफूलाई बुद्धिजीवी कहलाइनेहरू राजनीतिका हामी एकदम बौद्धिक राजनीति कर्मी हौ भन्नेहरू साइबर सियाल भन्दै हुनुहुन्छ अहिले उहाँहरू आत्तिएर हो त्यही सुनेको सियालहरू कहिलेकाहीँ उहाँहरूले चाहिँ सियाललाई उहाँहरूलाई डर कहिलेकाहीँ त्यो मान्छे उसलाई चाहिँ आक्रमण चाहिँ बाघहरूले जङ्गल गर्छ कहिलेकाहीँ उहाँहरूले चाहिँ त्यो बुवासाहरूको आक्रमण थाहा छैन उहाँहरूलाई उहाँहरू बुवासाहरू अब सचेत हुनुपर्छ क्या सियाल होइन साइबर सेना हो त बुवासाहरूले चाहिँ अब चाहिँ सचेत हुनुपर्छ क्या राजनीतिका बुवासाहरू चाहिँ अब सचेत हुने दिन आयो अझै जस्तो अब सङ्गठन भनेको कुनै पनि संस्थाको सङ्गठनको एउटा बल हो होइन यसलाई चाहिँ तपाईँले यो नयाँ जुन चाहिँ चुनौती यहाँले यस्तो छ राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले चाहिँ अब सशक्त भएर युवा लाग्नुपर्ने यो सबै कुरामा चाहिँ तपाईँहरू कसरी सङ्गठित भएर जानुहुन्छ त अहिले भर्खर एकीकरण अब फेरि पुनर्निर्माण फेरि चाहिँ यो छुट्टा छुट्टै यस्तो अवस्था छ नि त्यो त सत्य हो नि त कसरी जानुहुन्छ तपाईँ मैले भने अन्तिमतिर हामी आइपुगेको केन्द्रीय कमिटी चाहिँ पूर्णता पायौँ केन्द्रीय कमिटीका सबै विभाग र निकायहरू पूर्णता गऱ्यौँ अब प्रदेश कमिटी जिल्ला कमिटीहरू सबै मैले अघि भने सबै कमिटीहरू हामी चैत मसान्तिर सङ्गठन निर्माण गर्न सक्छौँ त्यसपछि अब हामीले चाहिँ एउटा बहस गर्न 3 सहको अभियान सुरु गरेका छौँ हामीले सङ्गठन विस्तार सचेतना अभियान र समृद्धिमा युवा 3 अभियान एउटा सङ्गठन निर्माण गर्छौँ दोस्रो समृद्धिमा युवा भनेको अब युवा चाहिँ आत्मनिर्भर बन्नुपर्छ है रोजगारीसँग जोडिनुपर्छ है अब हामी राजनीतिमा लाग्ने युवाहरू चाहिँ बेरोजगार होइन है रोजगार युवाहरू चाहिँ हुनुपर्छ है मैले अघि पनि भने एउटा कमिटी एउटा के अरे उत्पादन एउटा जिल्ला एउटा सहकारी भनेको हामी अब समृद्धिमा युवाहरूलाई जोड्ने कुराको दोस्रो अभियान समृद्धिमा त्यो कृषिमा होला फलफुलमा होला तरकारीमा होला माछा मासुमा विभिन्न खालको चाहिँ युवाहरूलाई लाउने र अब त्यो गाउँका युवाहरू त्यसरी सङ्गठित गर्ने तेस्रो चाहिँ अब हामीले चाहिँ सचेतना अभियान जस्तै अहिले पनि तपाईँ मान्नुभयो नि अहिले प्रधानमन्त्रीले साँच्चै गर्दा यो राष्ट्रको पक्षमा काम गर्दा गर्दा राष्ट्रियताको पक्षमा काम गर्दा गर्दा उहाँमाथि गरियो घेराबन्दी के हो के का लागि थियो किन थियो कसलाई खुसी पार्न थियो के का लागि थियो त्यो कुरा विदेशीहरूलाई खुसी पार्न प्रचण्ड र माधव नेपाल समूहहरूले गरेका गलत कुराकानीहरू यो हुन् भनेर हामी जनताको बिचमा लैजान्छौँ एक दोस्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले राष्ट्रियताको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रिय अखण्डताको पक्षमा गरिबको पक्षमा निमुकाको पक्षमा दलितको पक्षमा मधेसीको पक्षमा मुस्लिमको पक्षमा पिछडा पारिएको क्षेत्रहरूको पक्षमा सरकारले गरेका काम सडक तपाईँ हाइड्रो अन्य एयरपोर्ट यी विकासका कामहरू यो सरकारले गर्यो त्यो लगेर जान्छौँ तेस्रो अब नेपालमा त्यो चाहे बिपी कोइराला हुन् चाहे त्यो केपी शर्मा ओली हुन् यो मुलुकमा 2/3 सरकार भएको बेला उनकै पार्टीबाट पटक पटक निर्वाचित प्रधानमन्त्रीलाई असफल पार्दाखेर नेपालमा नेपालका राष्ट्रिय राजनीतिमा रहेका युवाहरूले एउटा नयाँ बहसको विचार के अरे एउटा नयाँ विचारको बहस गर्न जरुरी छ म पहिलोचोटि टेलिभिजन यो नेपालको नेपाल सरकारको नेपाली जनताको टेलिभिजन मार्फत म एउटा कुरा उद्घोष गर्न चाहन्छु अब नेपालमा संसदीय व्यवस्था त कतै असफल हुँदै छैन संसदीय व्यवस्थाको विकल्पमा त जानुपर्ने छैन साँच्चै भन्दा सर्वोच्चले अस्ति फैसला गर्यो
हामीले मान्यौँ, अरू केही छैन त्यसमा. सर्वोच्चले गरेको फैसलाले नेपालमा फेरि सुरा सुन्दरी काण्ड त दोहोऱ्याउँदै छैन, संसद किनबेचको गतिविधि त हुँदै छैन, पञ्जेरो काण्ड त दोहोऱ्याउँदै छैन. सर्वोच्चले त्यो गरेको फैसलाले नेपालको सांसद त्यतातिर जाँदै छैन नि कहीँ, त्यो विकृतितिर, त्यो विकृति त गएन नि कहीँ. जनताको फ्रेस म्यान्डेट ल्याउँछु, जनताले जे आदेश दिन्छ त्यो मान्छु भनेर सरकारले को प्रमुखले भन्दा भन्दै सर्वोच्चले गर्यो, मान्यौँ. तर त्यतातिर त गएन नि कहीँ संसदीय व्यवस्था. त्यसो हुँदा अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषयमा चाहिँ बहस गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय कमिटी बैठकमा बहस गऱ्यौँ. यो हामीले ओपन पनि गर्यौँ टेलिभिजन मार्फत. तपाईँको पहिलो कुरा, अबको हुने चुनाव सांसदको होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावमा जानुपर्छ. अब देश युवा सङ्घले त्यो आवाज उठाउँछ. अब हामी त्यसको बहस गर्छौँ, किनभने हिजो पनि हामी राजतन्त्र सहितको प्रजातन्त्रको विकल्प कुरा गरिरहँदा राजतन्त्रको सान्दर्भिकता कति भनेर बहस गर्ने सङ्गठन यही युवा सङ्घ हो, होइन. अब यो संसदीय व्यवस्था नेपालमा फेलियर त भइरहेको होइन, फेलियर त भइरहेको होइन. नेताहरूलाई पोस्ने, नेताहरूका आफन्तहरूलाई पोस्ने, नेताहरूका चाहिँ आसेपासेहरूलाई मात्रै पोस्ने हो भने किन यो व्यवस्थामा जाने, किन प्रत्यक्ष कार्यक्रम नजाने? किनभने बलियो सरकार चाहिएको छ अहिले नेपालमा, बलियो सरकार, बलियो सरकार प्रमुख. त्यसो हुँदा यो व्यवस्थाको विषयमा पनि अलिकति हामीले चाहिँ अब यो प्रणालीको विषयमा पनि, हामी नयाँ बहसमा जानुपर्छ भन्ने कुरा राष्ट्रिय युवा सङ्घ नेपाल मुलुक मेची महाकाली अब चाहिँ हामी यो बहस लान्छौँ, र अन्य राजनीतिकमा रहेका युवा सङ्गठनहरू पनि यो विषयमा लाउँछौँ हामी. अध्यक्षज्यू कार्यक्रममा आइदिनुभयो. राष्ट्रिय युवा सङ्घ नेपालले यहाँको नेतृत्वमा रहेको त्यो सङ्घले जुन देश विकासको, समृद्धिको, स्वाधीनताको पक्षमा यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि नेपाल टेलिभिजनको तर्फबाट, यो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद. कार्यक्रम अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ. नमस्कार.